Hello. आज मैले अलि नयाँ स्टाइलले यो प्रेजेन्टेसन गर्दैछु. सो यो सिरिजको नाम छ मक काउन्सलिङ सेसन. सो यसमा मैले एउटा काउन्सलिङ सेसनको तरिकाले एउटा इमेजिनरी फिक्सनल एउटा क्यारेक्टरलाई मैले काउन्सलिङ दिनेछु. अनि तपाईँहरूको लागि के हुनसक्छ भन्दाखेरि त्यो क्यारेक्टरसँग तपाईँको आफ्नो लाइफ एकदम मिल्न सक्छ भने तपाईँले चिन्नुभएको कुनै मान्छेको लाइफ त्यो मिल्न सक्छ. र मैले जुन काउन्सलिङ गर्ने क्रममा जुन मेरो क्यारेक्टरलाई उसको जुन माइन्डको जुन सोल्युसन निस्किँदै जान्छ, तपाईँलाई पनि सिमिलर टाइपको प्रब्लम, अब एक्ज्याक्ट प्रब्लम त नहुने चान्स धेरै नै छ, किनभने काउन्सलिङ इज अ फिक्सनल वान, प्लस यो तपाईँलाई भएको होइन, तपाईँलाई गरिएको छैन अहिले. सो त्यसको कारणले गर्दाखेरि एक्ज्याक्ट मिल्दैन, तर केही हदसम्म मिल्छ. सो र तपाईँको कुनै चिनेको मान्छेलाई पनि कुनै किसिमको सिमिलर प्रब्लम छ भने निकास उसले पनि पाउन सक्छ. र यु क्यान रिपिट द्याट टु होम. तपाईँले आफ्नो जुन प्रब्लम परेको साथीलाई पनि रिपिट गर्न सक्नुहुन्छ. र यही काउन्सलिङ प्रोसेस तपाईँले आफूले पनि गर्न सक्नुहुन्छ. र यो काउन्सलिङ प्रोसेस भन्नाले गफ गर्ने मात्र होइन, यो धेरै नलेजको आधारमा हुन्छ. सो डेलिभरी मेकानिजम हो. मेरो यो काउन्सलिङको सोर्स भनेको इज लट अफ नलेज, लट अफ एक्सपिरियन्स, त्यसबाट जान्छ. कसैको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ, काउन्सलरको कसैको डिफ्रेन्ट हुन्छ. सो काउन्सलिङलाई मेन्टरिङ पनि भन्ने गरिन्छ अहिलेको करेन्ट चल्ती भाषामा. अर्को त्यसलाई कोचिङ पनि भन्ने गरिन्छ. सो लेट्स स्टार्ट. राइट. सो यो न्यू फर्मेटको बारेमा के भन्छु, यो फर्मेटमा मैले आइल बी डुइङ फ्यु मोर इन्टरभ्युज. कति जान्छ हेरौँ. मलाई पनि एक्साइटिङ हुनु पऱ्यो, भ्युअर्सहरूलाई पनि रमाइलो हुनु पऱ्यो. र लेट्स सी हाउ विल मोडिफाई. सो दिस इज टेस्ट फर्मेट. लेट्स सी. र यसमा चाहिँ मैले अहिले पनि भनेको थिएँ, एउटा हाइपोथेटिकल क्यारेक्टरलाई मैले बेस मानेर उसलाई काउन्सलिङ गरिरहेको हुन्छु. एन्ड फर्स्ट आई विल बी क्रिएटिङ दिस क्यारेक्टर क्रिएट गर्छु. र क्यारेक्टरलाई प्रब्लम बनाइदिन्छु, उसको लाइफमा प्रब्लम ल्याइदिन्छु. अरूको आइ एम जस्ट लाइक टकिङ लाइक अ राइटर एक्चुली. एन्ड बट एनिवे, सो त्यो क्यारेक्टर अभियसली लाइफमा प्रब्लम हुन्छ. सो त्यो प्रब्लमलाई मैले अगाडि प्रस्तुत गर्छु. देन आई विल मेक द क्यारेक्टर आस्क मी क्वेसन्स. त्यो क्यारेक्टरले क्वेसन सोध्छ मलाई, सोधेको जस्तो गर्छ, र त्यो क्वेसन म तपाईँलाई रिपिट गर्छु. एन्ड उसले प्रब्लम स्टेट गर्छ, त्यस प्रब्लम स्टेट म तपाईँलाई रिपिट गर्छु. कमेन्ट गर्छ, रिपिट गर्छु. आर्गुमेन्ट राख्छ, म आर्गुमेन्ट गर्छु. इट बी क्वाइट लाइभली एज पोसिबल. लेट्स सी हाउ इट वर्क्स आउट, होइन. And all the while, I'll be giving counseling, coaching, mentoring. And final objective is to make the character feel liberated and enlightened. Okay, so उसलाई चाहिँ एकदमै आनन्द आओस्, उस समस्या मुक्त पाओस्, र उसलाई आफ्नो ज्ञान प्राप्त होस्. बेसिकली द्याट्स सोल्युसन खोजेको त्यही हो, र काउन्सलिङको उद्देश्य नै त्यही नै हो. सो लेट्स सी हाउ इट वर्क्स आउट आजको फर्स्ट सिरिज नम्बर 1मा. सो सिरिज नम्बर 1मा मैले मिस्टर एक्स लिएको छु. सो मिस्टर एक्स ले के भन्छ, आई एम अ स्टुडेन्ट भन्छ. या सो टेन्टेटिभली त्यो फिगर लेख्नु भएको छ. त्यो स्टुडेन्ट इज गट अ प्रब्लम. ओके, इज गट सो मेनी प्रब्लम्स, धेरै प्रब्लम छ स्टुडेन्ट भएपछि. He says that I was confused before coronavirus. Coronavirus भन्दा पनि कन्फ्युज छ, र अब त झन् बढी सुपर कन्फ्युज छु. आई एम नट ह्याप्पी एट होम. घरमा उसको ह्याप्पिनेस छैन. I want so many things. म धेरै कुरा चाहन्छु भन्छ इन लाइफ, बट नाउ आई फिल होप ओल इज स्याटर्ड. मेरो सबै सपना चकनाचुर भइरहेछ भन्ने उसलाई फिल भइरहेछ. अनि उसले के भन्छ भने, आई प्ले अनलाइन गेम्स टु फर्गेट. र अनलाइन गेमहरू खेल्छ बिर्सिनुको लागि, र पाएको बेलामा रक्सीमा डुब्ने र स्मोक गर्ने, गाँजा इत्यादि छँदैछ केटाहरूको, होइन. सो द्याट्स द बेसिकली यो मान्छेले म कहाँ आयो हाइपोथेटिकली. क्या, सो म कहाँ आएपछि उसले के भन्यो त. सो उसले के सोच्छ, मैले रिपिट गर्छु. सो हि वान्ट्स माई हेल्प. सो आई रिपिट द्याट क्वेसन. सो यङ म्यान, यु आर अ स्टुडेन्ट, यु हेभ प्रब्लम्स, and like most students, you are confused.
You have and especially after coronavirus, it has made it worse. Coronavirus झन् तिमीलाई कन्फ्युजिङ बनाइदियो, तपाईँलाई कन्फ्युज बनाइदियो. And like many students, you have issues at home. धेरै विद्यार्थी तपाईँको घरमा पनि समस्या छ. You have desires and don't know how to obtain them. तपाईँको इच्छा आकांक्षा धेरै छ तर कसरी पुरा गर्ने थाहा छैन. You have various unhealthy ways to manage your mind. Correct? So तपाईँले म्यानेजलाई कन्ट्रोल गर्नु तपाईँले धेरै राम्रो नराम्रो बानी अँगाल्नु भएको छ. Am I correct? Yes. So let's start the counseling session. Mr. X ले भन्छ, yes, exactly. And उसको demand के हो त? Help me find a way out of this hellish pain. Okay, so let me start this counseling session. So Mr. X, number one, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि as a student तपाईँलाई धेरै प्रब्लम छ, जसमध्ये तपाईँको प्रब्लम हुनसक्छ पढाइमा प्रब्लम हुनसक्छ, आफ्नो एङ्गर रिलेटेड प्रब्लम हुनसक्छ, अथवा एम हुनसक्छ, अथवा तपाईँको रिलेसनसिप्स हुनसक्छ, र तपाईँको अर्को स्पिरिचुअल प्रब्लम्स आउनसक्छ, हेल्थ प्रब्लम हुनसक्छ, एन्ड तपाईँको फ्रेन्डको सर्कलमा प्रब्लम हुनसक्छ, मम्मी ड्याडीसँग प्रब्लम हुनसक्छ, घरमा फाइनेन्सियल प्रब्लम हुनसक्छ. सो एक्चुली मिस्टर एक्स तपाईँको प्रब्लम चाहिँ एक्चुली हो के? एन्ड मिस्टर एक्स सेज मेरो सबै प्रब्लम हो अरे. Oh, and that's good. That's very good that you have you said all that's your problem, but you've got to specify actually what problem are you having. And Mr. X says that his problem is what? You have a problem about your future, right? Okay, so you have a problem about your future. So what about your future? You're very confused about your future. All right, you're very confused about your future. Am I correct? So which one is more confusing for you? तपाईलाई बढी कुन चाहिँ confusing बढी छ? A, future confusing बढी छ कि अलिक present बढी छ? Okay, so you are confused about your future. Okay, so future मा तपाईको confusion के छ भन्दाखेरि तपाईले पढाइ सिधेपछि तपाईले के गर्ने भन्ने कन्फ्युजन हो. ओके, अब त्यो के गर्ने भन्दा पनि अहिले तपाईको कन्फ्युजन के छ त? So you're very confused, it seems, right? What topic actually would you like to address? Okay, so all right, so let's narrow your problem down. Your problem, you want to focus on one single problem. Okay, you want to focus on a single problem is you want to become rich, right? You want to become rich. No, you don't want to become rich. So what is it that you want? अब हामी स्टार्ट गरौँ है त. सो तपाईको प्रब्लम कस्तो छ भन्दाखेरि फ्युचरबाट तपाईँ कन्फ्युज हुनुहुन्छ. सो तपाईँको मेन प्रब्लम के देख्यो भन्दाखेरि अब फ्युचरमा के हुन्छ भन्ने कुरामा तपाईँको दुविधा रहेछ हैन त. यस. सो मैले के गरिदिन्छु तपाईँलाई भन्दाखेरि म तपाईँलाई कस्तो प्रब्लम कहिलेकाहीँ प्रब्लम आउँछ भन्दाखेरि स्टुडेन्ट्सहरूको लागि, मान्छेहरूको लागि, तपाईँलाई मात्र होइन, प्रब्लम हुन्छ. तर प्रब्लम सल्भ गर्नको लागि जुन त्यसको सब प्रब्लम्सहरू हुन्छ नि, त्यो टुक्रा टुक्रा गरेर अनि त्यो मेन प्रब्लमलाई जुन डायग्नोसिस गर्नुपर्ने हुन्छ त्यो गर्न सकिरहेको हुँदैन. सो तपाईँले एउटा मेन प्रब्लमलाई सल्भ त गर्नुभयो, क्वेसन सोध्नुभयो फ्युचरमा मेरो के हुन्छ भनेर, तर त्यसको लागि चाहिने जुन थप अरू क्वेसन्सहरू आफूलाई सोध्नु भएन. सो त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँ त्यो मेन क्वेसनमै तपाईँ अल्मलिनुहुन्छ र सोल्युसन पाउनुहुन्न. यो कस्तो भयो भन्दाखेरि तपाईँलाई एकैचोटि फर इक्जाम्पल लेट्स से हामी आज काठमाडौँमा छौँ, एकैचोटि तपाईँलाई पोखरा पुग्नु पऱ्यो. पोखरा पुग्नुको लागि के गर्नु पऱ्यो? पहिला घर निस्कनु पऱ्यो, त्यसपछि बस चढ्नु पऱ्यो, त्यसपछि कलङ्कीबाट मुगलिङ जानुभयो, मुगलिङबाट फेरि पोखरा जानु पऱ्यो, पोखरामा बस रोक्नु पऱ्यो. सो दिस आल दिस प्रब्लम स्टेप बाई स्टेप. तर अब
कस्तो प्रकारको प्रब्लम कस्तो भयो भन्दाखेरि म काठमाडौँ बस्छु त पोखरा किन पुगिनँ भन्ने पुग्दिनँ भन्ने कुरा भयो सो पोखरा पुग्दिनँ भन्ने पहिला के छ भन्दाखेरि तपाईँ घरबाट निस्किन सक्नुहुन्न है भने जस्तै है त्यसपछि कलङ्गीसम्म पुग्न सक्नुहुन्छ बस पाउनु चाहिँ पाउनुहुन्न बस टाइममा पुग्छ पुग्दैन त्यसपछि बसबाट झरेपछि कहाँ जाने पोखरा त पुग्यो भन्ने कुरामा त्यहाँ डिभाइड गर्नुपर्छ सब प्रब्लम्सहरूलाई डिफाइन गर्नुपर्छ सो अब तपाईँको प्रब्लमलाई लिएर मैले सब प्रब्लम्सहरूलाई आइडेन्टिफाई गरेको छु सो जसमध्ये हामीले केही यहाँ चाहिँ नि म दुईवटा कलममा राखेको छु एउटा फर्स्ट कलम टिपिकल यो प्रब्लम हो यो प्रब्लम फ्युचर रिलेटेड प्रब्लम्स हो यो यङ्स्टर्समा आउने प्रब्लम हो र सेकेन्ड कलम चाहिँ यो कोरोना भाइरसले निम्ति आएको नयाँ प्रब्लम सो पाँचवटा प्रब्लम छ फर्स्ट प्रब्लम इज आई एम वरी अबाउट माई फ्युचर डेफिनेटली द्याट्स द्याट सो सेकेन्ड प्रब्लम तपाईँको क्वेसन के हुनसक्छ भन्दाखेरि विल आई एभर बिकम रिच एन्ड सक्सेसफुल सबैजना जब कुनै पनि स्टुडेन्टले जब ऊ कलेज जान्छ सो उसको उद्देश्य के हुन्छ सबैजनाको नै जसको पनि अब एक दुईजनाको बाहेक नहुनसक्छ होइन तर प्रायः चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई रिच र सक्सेसफुल हुनुहुन्छ अनि अर्को के छ विल आई एन्ड अ फेलियर अब म फेलियर हुने त होइन भन्ने डर हुन्छ अर्को विल आई बी एबल टु ओन अ लार्ज कम्पनी लाइक जेफ बेजोस एन्ड विनोद चौधरी सो अहिले धेरै मिडियामा युट्युब फेसबुक इन्स्टा वाट एभर अल दिस थिङ जहाँ हेरे पनि धनी मान्छेहरूले मस्ती गरेर मोज गरेको पावर लिएको होइन सो द्याट्स अ स्टाइल अब त्यो बिक्छ पनि त्यो माल बिकाउनु पऱ्यो नि तिनीहरूको त्यो बिक्छ पनि र हामीलाई सामान्य मान्छे लाग्छ त्यस्तो लाइफ भइदिया हुन्थ्यो भन्ने लाग्छ सो यो स्वाभाविक पनि हो र अब हामीलाई के लाग्छ भन्दाखेरि विनोद चौधरीको जस्तो चाहिँ होइन वाह सबैले पाउन सक्दैन मैले पाउन सक्छु तपाईँले पाउन सक्नुहुन्न अब भन्ने कुरा र अब तपाईँको टिचर्सहरू पनि त्यही भने हुन्छ होइन वाइ वी क्यान डु इट सबै सक्छन् जो पनि हुनसक्छ अभियसली हुनसक्छ द्याट डेफिनेटली इज नो द्याट अफ द्याट सो आजको दिनमा आजको 30-40 वर्ष अगाडि जेफरजले नि कसैले तिमी बन्द सक्दैनौ भनेको भए त बन्दै पनि बन्दैन थियो होला विनोद चौधरीलाई पनि तिमी सक्दैनौ भने उही सक्दै पनि सक्दैन थियो होला बट वी हेभ टु अन्डरस्ट्यान्ड कि यो क्वेसन इज भेरी भ्यालिड तर इट्स अ क्वेसन र त्यो क्वेसनले तर्पाउँछ मान्छेलाई अर्को हाउ क्यान आई मेक द नेक्स्ट एमाजोन एन्ड टेस्ला होइन सो उनीहरूको ठुलो चिज कहिले गर्ने कसरी ठुलो काम गर्ने बेसिकली they want to send something big. So you have usually the typical future related questions. अबको जुन यो कोरोना भाइरस आएपछि जुन टाइपको प्रब्लम्स क्रिएट गर्यो सो त्यो टाइपको प्रब्लम्सहरूमा we can say that will coronavirus make me a failure since we cannot do anything कोरोना भाइरस एपछि म डुब्ने नै हो कि जिन्दगी नै बर्बाद हुने हो कि अब त्यो त लाग्ने स्वाभाविक हो त्यो उमेरमा यो टाइममा so as a student to feeling आउने स्वाभाविक नै हो so we'll discuss on that and why did coronavirus had to come when I was about to become rich अब मैले फ्युचरमा धनी हुन लागेको थिएँ सक्सेसफुल हुन लागेको थिएँ त्यही बेला कोरोना भाइरसहरू किन आयो डेफिनेटली द्याट एन्ड आई एम टोटली होपलेस म टोटली अब होप गुमाएर बसेको छु के गर्ने आई डोन्ट थिङ्क एनी अफ माई ड्रिम्स विल कम ट्रु अब मेरो कुनै सपना पुरा हुँदैन होला अब म त यतिकै हो भन्ने फिलिङ अब के गर्ने त्यो सो अब यो प्रब्लम हामी एड्रेस गर्छौँ आजको काउन्सिलिङ सेसनमा तपाईँको सो अरू तपाईँको प्रब्लम छ घरआसी प्रब्लम छ फ्यामिली प्रब्लम छ अब अघि हामीले डिस्कस गरेको थियौँ तपाईँको सर्टेन एडिक्सन रिलेटेड प्रब्लमहरू छ द्याट्स साइड अहिलेको लागि तपाईँलाई मेन कन्सेप्ट तपाईँले के क्लियर गर्नु पऱ्यो माइन्डको कन्सेप्ट क्लियर गर्नु पऱ्यो अब यो माइन्ड कन्सेप्ट भन्ने जसको भन्दाखेरि हामी सबैजनालाई के मन लाग्छ मिठो खान मन लाग्छ राम्रो गर्न लाउन मन लाग्छ महँगो मोबाइल चलाउन मन लाग्छ महँगो गाडी चलाउन मन लाग्छ 5 स्टार होटलमा बस्न मन लाग्छ तर मान्छेलाई के थाहा छ भन्दाखेरि यो माइन्ड छ नि माइन्ड र हार्ट र वेल बिइङ पनि त्यसै 5 स्टार लेभलमा बस्न सकिन्छ इफ यु युज काउन्सिलिङ टेक्निक्स करेक्ट फ्रेमवर्क्स मैले आफूलाई चाहिँ नि सेल्फ काउन्सिलिङ गर्छु रिडिङ गर्छु जसले गर्दाखेरि आई अलवेज फिल 5 स्टार एन्ड आई एम गोना हेल्प यु फिल 5 स्टार इनसाइड ओके बेस्ट हेभ द बेस्ट थिङ तर अहिले चाहिँ नि देयर सो मेनी प्यारामिटर धेरै टुक्राहरू छ अब सबै टुक्रा आज एकै दिनमा सकिँदैन विल कभर द्याट इन ओभर पिरियड अफ टाइम सो आज दिनमा तपाईँको फ्युचरको बारेमा तपाईँको जुन अन्योललाई मैले केही हदमा कभर गर्छु सो वरी अबाउट द फ्युचरको कन्टेक्समा फर्स्ट तपाईँलाई यसको एन्सर म दिँदै गइरहेको छु है सो एन्सर दिँदै गइरहेको छु आर यु अन्डरस्ट्यान्डिङ वाट आइम ट्राइङ टु से यस
सुनिरहेको छ नि okay so let's start okay and if you have any question just raise your hand all right that's all you have to do ल हामी फेरि स्टार्ट गरौँ है त सो क्वेसन सोध्ने भयो भने तपाईँले सोध्नु पाउनुहुन्छ सो आइम वरी अबाउट माई फ्युचर यस एभ्रिबडी इज वरी अबाउट द फ्युचर वरी हुनुमा केही पनि प्रब्लम छैन तपाईँ वरी हुनुहुन्छ भनेर टेन्सन नलिनुहोस् वरी भएन भने टेन्सन हो वरी भएन भने त के हुन्थ्यो तपाईँलाई लाइफको इच्छा नै छैन तपाईँको प्रब्लम हुन्थ्यो वरी चिन्तै लाइफको चिन्तै नहुनु भएपछि द्याट्स अ बिग प्रब्लम सो चिन्ता हुनुमा प्रब्लम छैन The next question you want to I'd like to answer is, would I become successful and rich and successful in it? So के हुन्छ भन्दाखेरि यङ हुँदाखेरि के लाग्न सक्छ सक्सेसको डेफिनेसन रिचको डेफिनेसन भनेको पैसा धेरै हुने लाई सक्सेसफुल भन्न सक्छ अथवा पावरमा पुग्ने सो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मान्छेहरूले विभिन्न सक्सेसको डेफिनेसन समयअनुसार चेन्ज हुन्छ तपाईँलाई आजको दिनमा तपाईँको लागि सक्सेसफुल डेफिनेसन एक्जाममा राम्रो गर्नु हुनसक्छ अथवा तपाईँलाई मन पराएको केटीलाई प्रपोज गर्दाखेरि एक्सेप्ट गरेको हुनसक्छ साथीभाइसँग मिलेको ग्रुपमा राम्रो बन्डिङ भएको त्यसलाई सक्सेस भन्नु सक्नुहुन्छ अब इभन आफ्टर 1 year आफ्टर गेट इन्टु द जब त्यो डेफिनेसन कुड बी अ प्रमोसन बसबाट स्याबासी पाउनु त्यो डेफिनेसन हुनसक्छ अब त्यसपछि अलिक माथि कम्पनीको लेभल सिइओ लेभलमा पुग्नुभयो भने कम्पनीको सेफ साइडमा पुग्नु कम्पनी प्रफिटमा जानु त्यसलाई डेफिनेट सक्सेस हुनुसक्छ द्याट बी डेफिनेट सक्सेस एन्ड एज यु ग्रो ओल्डर फ्यामिली लाइफ ह्याप्पी भएको वाइफ हस्बेन्डसँग राम्रो रिलेसन भएको द्याट कुड बी सक्सेस चिल्ड्रेनसँग सक्सेस सो सक्सेसको डेफिनेसन इट चेन्जेस ओभर टाइम सो तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि वाट इज इम्पोर्टेन्ट फर यु सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँले त्यसलाई डेफिनेटली म्याटर गर्छ सो तपाईँ सक्सेसफुल हुनुहुन्छ कि हुनुहुन्न त्यो त तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको डेफिनेसनमा भर पर्छ त्यसै फेरि सक्सेस डेफिनेसन के हो सो लेट्स फर्स्ट आई वुड लाइक यु टु थिङ्क अ बिट अबाउट वाट इज सक्सेस फर यु राइट र सक्सेस सिम्पल भाषामा पैसा मात्रै सक्सेस होइन इट्स अ ब्यालेन्स बिट्विन पैसा मनी एन्ड ह्याप्पिनेस द्याट्स डेफिनेटली देयर र अर्को नेक्स्ट भेरी इम्पोर्टेन्ट क्वेसन विल आई बी रिच हुनु इम्पोर्टेन्ट कुरा हो र रिच हुनुलाई धेरै गाह्रो पनि छैन सिम्पल वाट यु निड इज सिम्पल फर्मुला छ रिच हुनुको लागि इन्कम हुनु पऱ्यो के इन्कम हुनु पऱ्यो र सर्टेन इन्कम भएपछि त्यसलाई तपाईँले सर्टेन खर्च गर्नुहुन्छ र खर्च गरेपछि सर्टेन सेभिङ्स हुन्छ नम्बर 3 मा सेभिङ्स हुन्छ र यो सेभिङ्सलाई कुनै न कुनै तरिकाले इन्भेस्ट गर्नु पर्यो कुनै चिजमा नाउ once you are able to invest your savings र त्यो एउटा लेभल पुग्छ तपाईँको इन्भेस्टमेन्टको एउटा लेभल पुग्छ जुन लेभलमा तपाईँको जुन खर्च धान्नको लागि तपाईँको इन्भेस्टमेन्टको रिटर्नले पुग्छ एन्ड द्याट्स अ डेफिनेसन अफ बिङ रिच के द्याट्स अ टिपिकल डेफिनेसन अफ बिकमिङ रिच अब तपाईँको इच्छा आकाङ्क्षा धेरै छ भने त्यो इन्भेस्टमेन्ट धेरै हुनु पर्यो र त्यसबाट आउने रिटर्न पनि म्याक्सिमम हुनु पर्यो अब तपाईँको इच्छा आकाङ्क्षालाई तपाईँले कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँ सानो उमेरमा पनि रिच हुन सक्नुहुन्छ अनि तपाईँलाई अब ठुलै ल्यान्ड रोभर गाडी नै चाहियो होइन घरमा नोकर चाकर 10-15 जना नै चाहियो वर्ल्डको सबै ठाउँमा घुम्नु नै पर्यो भने तपाईँलाई धेरै पैसा भविष्यमा चाहिँ तपाईँ रिच हुनुहुन्छ होइन तपाईँलाई एकदमै मिनिमल इच्छा छ तपाईँको भने तपाईँ छिटो समयमा रिच हुनुहुन्छ सो इट्स भेरी डिपेन्ड्स अन हाउ मच यु वान्ट सो अहिलेको लागि तपाईँको टग दुखाइ के हो भने इन्कम जेनेरेट गर्न सक्छु सक्दैन भन्ने कुरा हो सो यु आर विलिङ टु वर्क हार्ड तपाईँ काम गर्न मेहनत गर्न तयार जे पनि गर्न तयार हुनुहुन्छ एज अ यङ म्यान इजन्ट इट सो तपाईँले के बुझ्नुहोस् भने सबै पैसा खर्च नगर्नुहोस् सर्टेन सेभिङ गर्नुहोस् सेभिङ मात्र होइन तपाईँले यसलाई इन्भेस्ट गर्न जान्नुहोस् अब आज इन्भेस्टमेन्टको टपिकमा कुरा नगर्नु त्यसमा धेरै गहिरै भन्न जाउँ इन्भेस्टमेन्ट गर्नुहोस् र इन्भेस्टमेन्टको रिटर्न र रिस्कको ब्यालेन्स हुन्छ एनिवे सो त्यसलाई इन्भेस्टमेन्टको बढाउनुहोस् रिटर्न बढाउनुहोस् रिइन्भेस्ट गर्नुहोस् र त्यो गरेपछि एउटा पोइन्ट आउँछ जब तपाईँको चाहिँ इन्भेस्टमेन्ट नभइकन सेभिङ्स नभइकन त्यो इन्भेस्टमेन्टको रिटर्नबाट
तपाईँको खर्च चल्छ देन द्याट डे यु बिकम रिच राइट र अब रिच भनेको के मात्रै मान्छेले कन्फ्युजन के गर्छ भन्दाखेरि महँगो गाडी महँगो लुगा महँगो लाइफस्टाइल द्याट्स रिच द्याट्स अल्सो रिच डेफिनेटली बट त्यो फाइनेन्सिङ केले भइरहेछ इन्कमबाट भइरहेछ भने द्याट्स डिफरेन्ट पर्सन इज नट भेरी रिच बिकज उसको इन्कम कुनै न कुनै तरिकाले ब्लक एन्ड हुन्छ बिकज वी हेभ लट अफ प्रब्लम्स हेल्थ क्यारियर प्रब्लम्स हुन्छ सो इन्कम ब्लक हुन्छ सो द्याट्स नट सस्टेनेबल वेल्थ ओके सो एनिवे सो अहिलेको तपाईँ के बुझ्नु भन्दाखेरि तपाईँ त्यो सबै यति मैले भन्ने कुरा बुझ्नुहोस् द्याट्स हाउ बिकम रिच सिम्पल फर्मुला टु बिकम रिच ओके मैले धेरै लिट्रेचरबाट धेरै चिज आफ्नो लाइफबाट अरू धनी मान्छेको लाइफबाट मैले समराइज गर्दछु अब सन्दा पऱ्यो आफ्नो लाइफबाट म त्यसै समराइज how we become rich okay firstमा you need to find a source of income and you need to find something that you enjoy doing okay so next question ma huncha so let's talk question number 3 or will I end up in failure or failure see life ma failure is part of life हेर्नुस् तपाईलाई के लाग्छ भन्दाखेरि कलेज डेजमा सेमेस्टर फेल भन्दा डुबिहाल्यो कोही त ब्याक लाग्छ नि फेल हुन्छ नो प्रब्लम तर पछि चाहिँ के हुन्छ यु विल फेस फेलियर अ लट अफ टाइम्स फर इक्जाम्पल तपाईँ कुनै जबमा जानुहुन्छ त्यो जबको हाकिम तपाईँसँग खुसी नहुन सक्छ तपाईँ जति ट्राई गर्दाखेरि पनि किन खुसी भएन त तपाईँको सर्टेन त्यो कम्पनीमा तपाईँको मेलै खाएन अथवा त्यो जब तपाईँलाई मनै परेन हुनसक्छ सो एज अ रिजल्ट डेफिनेटली युल फेल इन द्याट जब र तपाईँको के बुझ्नुपर्छ भने नयाँ चिज स्टार्ट गर्नको लागि पहिलो चिजमा फेल नभइकन हुँदैन सो विल आई एन्ड अप इन फेल डेफिनेटली लाइफमा सक्सेस पाउन चाहनुहुन्छ भने फेलियर त हुनैपर्छ किनभने तपाईँ नयाँ चिज भेटाउनको लागि पुरानो चिजमा त धोका खानु पऱ्यो नि त राइट सो द्याट्स हाउ इट वर्क्स पिपल होइन तपाईँ बुझ्नु पऱ्यो पुरानो चिज नबिरिकन नयाँ चिजमा हात हाल्न सकिँदैन सो यस्तो फेलियर लाइफमा आउने जाने भइरहेको छ तपाईँ जब जान्छ जबमा प्रमोसन नहुने फेरि नयाँ चिज सिक्नुपर्ने फेरि नयाँ जब जानुपर्ने नयाँ क्यारियर स्टार्ट नयाँ बिजनेस स्टार्ट गर्नुपर्ने यस्तो चिजहरू भइरहेको छ सो उसलाई एन्ड अफ अ फेलियर डेफिनेटली सबै कुनै न कोही मान्छे कुनै न कुनै पोइन्टमा फेलियर हुन्छ र फेलियर हुन सिक्नुपर्छ तपाईँ जान्नुभएको छ भने accept that you have failed and accept that केही समय तपाईँलाई दिक्क लाग्छ निराशहरू लाग्छ तर accept that after some time you got to wake up and stand up and fight again and नयाँ ट्राई गर्न तपाईँ रेडी हुनुपर्छ भन्ने कुरा तपाईँले एक्सेप्ट गर्नु जरुरी छ and that's very important. Now next question is will I be able to own a large company like Jeff Bezos and Binod Chaudhary धेरैलाई यो मोह छ जेफ बेजोस जस्तो भन्ने जुन अर्को पनि सँगै रिलेटेड छ अमेजन टेस्ला अब इत्यादि माइक्रोसफ्ट गुगल भन्दा so the problem is there are very few big companies र तपाईँ जस्तो कलेज ग्रेजुएट लाखौं करोडौं छन् सो सबैजना चाहिँ आजको दिनमा जेफ बेजोस अथवा बिनोद चौधरी धनी हुन थाल्यो भने त यो गर्ने के हो सम्भवै छैन हैन it's basically not possible not economically possible not desirable र yeah it's not there it's त्यो हुने चीज नै हैन so definitely तपाईले के बुझ्नु पर्यो भन्दाखेरि don't try to become like them सक्सेस पाउनको लागि अहिले मैले भने हैन डेफिनेसन चेन्ज हुन्छ र धनी हुनलाई त एकदम सिम्पल फर्मुला छ फर्स्ट इन्कम खर्च गर्ने सेभिङ गर्ने सेभिङ्सलाई इन्भेस्टमेन्ट हाल्ने र लास्टमा इन्भेस्टमेन्ट यति थुपार्ने कि रिटर्न आउँछ इन्भेस्टमेन्टको रिटर्नले तपाईँ खर्च धान्छ भने र इन्कम चाहिएन भने देन यु बिकम रिच सो द्याट्स भेरी सिम्पल फर्मुला पिपल एन्ड अब त्यो प्रब्लम चाहिँ कहाँनिर हो भन्दाखेरि त्यो इन्कम जेनेरेसनको प्रब्लम छ अब तपाईँ इन्कम केमा कसरी जेनेरेट गर्ने अभियसली जेफ बेजोस बिनोद चौधरीले त मजाले एउटा भेटायो फर्मुलाहरू आफ्नो लाइफको एउटा उनीहरूले अनलाइन चाउचाउ बेचेर के हुन्छ भेटायो अब तपाईले त्यही नै गर्नुपर्छ भन्ने छैन तपाईलाई तपाईको पर्सनालिटी तपाईको क्यारेक्टर तपाईको नेचरसँग मिल्ने काम के छ त्यो गर्दै जानुस् र लाइफमा कसैलाई पनि थाहा हुँदैन कि म यही गर्छु भन्ने कुरा हुन्छ most people yes all the people 99.9% मान्छेहरु चाहिँ नि सिम्पल भाषामा stumble into their प्रोफेसन हुन्छ के त्यो झुकेर आफ्नो प्रोफेसनमा पुग्छ कोही मान्छेले बोलाउँछ ट्राई गर्न त हुन्छ नि त म गर्दिउ अनि कसैले कोही मान्छे त्यसमै अड्किन्छन् कि किन त्यसलाई मन पर्यो उसको जब अनुसार त्यही मन पर्छ र कोही चाहिँ फर एक्जाम्पल म एक्टरै बन्छु भन्ने बाहेक म सिंगरै बन्छु मान्छे भन्ने बाहेक मोस्ट अफ द प्रोफेसन
दे जस्ट स्टम्बल एक्सिडेन्टली त्यो जब प्रोफेसनमा पुगेको हुन्छ र त्यो प्रोफेसन र त्यो इन्ट्रेस्ट म्याच भएपछि इन्कम हाई लेभलमा पुग्छ र इन्कम हाई लेभलमा पुग्छ बाँकी भनेपछि सक्सेस रिच वेल्थ आउने नै भयो त्यसपछि नाउ प्रब्लम कहाँनिर त्यो इन्कमको सोर्स केबाट आउँछ त हैन इन्कमको सोर्स तपाईँको मनपर्ने चिज काम के हो त्यो खोज्नु चाहिँ इम्पोर्टेन्ट कुरा हो अब विनोद चौधरीहरूले जेफ बेजोसहरूले उनीहरूले एन्टरप्राइज गरेर एउटा सिइओ बनेर म धनी हुन्छु भनेर सोच्यो तर एवं प्रकारले रोनाल्डोले म फुटबल खेल्छु भनेर म धनी हुन्छु भनेर भन्यो कोही सिङ्गरले म सिङ्गिङ गरेर धनी हुन्छु भनेर सोच्यो अब त्यो मात्र होइन कोही एकाउन्टेन्टले म अकाउन्टिङ गरेर म धनी हुन्छु भनेर सोच्यो कसैले चाहिँ नि होइन म साउन्डको इन्जिनियर बनेर म धनी हुन्छु भनेर कोही इन्जिनियर बन्छु भनेर धनी हुने सोच्यो सो तपाईँले केबाट धनी हुने सोच्ने त्यो यु डिसाइड अन द्याट भेरी सिम्पल सो यु डोन्ट नो केबाट हुन्छ तर तपाईँले के बुझ्नु पऱ्यो तपाईँको पर्सनालिटी तपाईँको इन्ट्रेस्ट र तपाईँको ट्यालेन्टसँग कुनै जब आजको दिनमा तपाईँलाई थाहा हुँदैन त्यो गर्दै ट्राई गर्दै जाने हो र एउटा पोइन्टमा म्याच खान्छ र त्यो म्याच एकदमै मिल्यो भने देन यु बिकम सक्सेसफुल एन्ड रिच इन एभ्रिथिङ र एउटा खुसीको खबर के छ भन्दाखेरि यो ब्रह्माण्डले तपाईँलाई त्यो म्याग्नेट जस्तै तपाईँको ट्यालेन्टलाई तपाईँको मनपर्ने जबसँग एट्र्याक्सन गराएको हुन्छ क्या त्यो म्याग्नेट जस्तै खोजेकै हुन्छ सो तपाईँले के चाहिँ सिम्पल बुझ्नुहुन्छ भने तपाईँको ट्यालेन्टलाई सुहाउँदो जब भेटाउनुहुन्छ अपर्च्युनिटी भेटाउनुहुन्छ र तपाईँलाई मन नपर्ने जब तपाईँबाट टाढा निस्किन्छ एन्ड द्याट्स हाउ पिपल लिभ सो फार ओके र जसले यो कुरा यो एट्र्याक्सन र रिपल्सन त्यो क्यारियरको एट्र्याक्सन रिपल्सन जसले कुरो बुझ्यो त्यो मान्छे सक्सेसफुल पनि भयो धनी पनि भयो जसले चाहिँ त्यसलाई आफ्नो अर्काले भनेकोमा भिजनलाई आफ्नो भनेर अथवा अलिकति होइन म त्यस्तो गए गुजरे काम पनि म त्यसमा लाग्छु भनेर सोचे तर उसको इन्ट्रेस्ट त्यसमा थियो होइन त्यस्तो लाग्यो अथवा चाहिँ आफूले मन नपर्ने काम आफ्नो ट्यालेन्ट नभएको काम तर सबैले राम्रो छ भने काममा लागेर त्यो मान्छे चाहिँ के हुन्छ त न सक्सेस पाउँछ न त्यसबाट धनी नै भयो भने उसको धन मेन्टेन हुन्छ सो डेफिनेटली यु गट टु अन्डरस्ट्यान्ड आफूलाई फिलिङ्स थाहा पाउनु पऱ्यो कि मलाई यो क्यारियर मलाई यो जब एट्र्याक्सन भएको छ एट्र्याक्सन इज भेरी इम्पोर्टेन्ट त एट्र्याक्सन फेरि त्यो सुपरफिसियल एट्र्याक्सन भित्रको एट्र्याक्सन युल नो इट जसलाई पर्छ उसलाई थाहा हुन्छ किन त्यो काममा ऊ लगावले फुल डेडिकेसन भएर काम लाग्छ सो त्यो रिपल्सन छ भने त्यो रिपल्सन भएपछि के हुन्छ फेलियर हुने चान्स फेलियर हुने चान्स म्याक्सिमम हुन्छ सो त्यो फेलियरको चिजलाई जानै दिनुपर्छ झुन्डेर बस्ने कथामा झुन्डिनुपर्छ कथामा झुन्डेर छोडिदिनु पनि पर्छ बिकज इट्स नट मेन्ट फर यु तपाईँको ट्यालेन्टलाई तपाईँको पर्सनालिटीलाई त्यो बनेकै छैन राइट सो त्यो तपाईँले बुझ्नु पऱ्यो मिस्टर एक्स ओके सो द्याट्स हाउ समराइज इट तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ भेरी सिम्पल वरी हुनुपर्छ वरी हुनु स्वाभाविक हो र तपाईँले आफ्नो ट्यालेन्ट आफ्नो पर्सनालिटी अनुसार कुनै क्यारियर भेटाउनुहुन्छ त्यो यो फर्स्ट सर्टमै भेट्छ भन्ने छैन यो क्यारियर भन्ने चाहिँ लभ जस्तै हो फर्स्टमा यही केटीसँग बिहार्छु यही केटासँग बिहार्छु भनेर हुँदैन त्यो गर्दै गएपछि भेटिने हो नि त अनि मिल्छ एक ठाउँमा त्यस्तै गरी क्यारियर पनि त्यस्तै हो यु जस्ट स्टम्बल अन द्याट नो चान्स र यु विल फाइन्ड इट वान डे र कसैले छिटो भेटाउँछ कसैले ढिलो भेटाउँछ एन्ड वान्स यु गेट यो क्यारियर इन्कम जेनेरेट भयो इन्कम जेनेरेट भएपछि तपाईँ के बुझ्नुहोस् त खर्च सबै नगर्नुहोस् सेभिङ्स गर्नुहोस् सेभिङ्स मात्रै गरेर भएन इन्भेस्टमेन्ट गर्नुहोस् र इन्भेस्टमेन्ट मात्रै गरेर भएन राम्रो इन्भेस्टमेन्ट गर्नुहोस् जसको रिटर्नबाट अल्टिमेटली तपाईँको खर्च त्यो रिटर्नले इन्भेस्टमेन्ट रिटर्नले जानुहोस् र इन्कम नचाहियो देन यु बिकम रिच म्यान एन्ड देन द्याट्स त्यो बाँकी तपाईँको समय त यु बिकम त्यो टाइम त फ्री टाइम भयो नि अथवा थप इन्कम जेनेरेट गऱ्यो नि तपाईँ धनी अझै धनी हुनुभयो होइन इन्कम जेनेरेट गर्नुभयो त्यो इन्जोय सम लाइफलाई इन्जोय गर्नु थाल्नुभयो भने यु गट प्लेन्टी अफ टाइम 24 hours इज योर्स एभ्री लाइफ इज फन एनिवे द्याट्स द वेल्थ and but all college student like first thing you go to understand you go to find a job a career that suits you personality your talent and thing त्यसको लागि ट्राई गर्दै जानु पर्यो यही नै हो एट्र्याक्सन र पुल भनेको थिएँ नि तपाईँले कुन चिजले एट्र्याक्ट गर्छ डेफिनेटली द्याट कुन चिजले रिपल्सन गर्छ एक हुन्छ होइन तर त्यो फेरि त्यो भित्र त्यो सुपरफिसियल भित्रको लेभलमा जानुपर्छ सो विल टक मोर अबाउट द्याट इफ यु इन्ट्रेस्टेड इन लेटर अन So next series of question about coronavirus को बारेमा
आइडेन्टिफाई गर्छु बट बिफोर वी कन्टिन्यू आई जस्ट वान्ट टु आस्क यु आर यु अन्डरस्ट्यान्डिङ वाट आइम ट्राइङ टु से या गुड एनी क्वेसन्स सो फार well I don't think you have any questions right? So मैले धेरै क्वेसन एन्सर गरिसकेँ हैन so well let's continue again so important question is will coronavirus make me a failure since there is nothing is happening कोरोना भाइरसको बिगेस्ट थ्रेट तपाईँको लागि कोरोना भाइरस लागेर एउटा बिरामी हुने मर्ने एउटा थ्रेट छ भने अर्को थ्रेट चाहिँ के छ भन्दाखेरि कोरोना भाइरसले गर्दाखेरि पहिला जस्तै तपाईँले जुन एक्सपेरिमेन्ट गर्नु पाइन्थ्यो नि त क्यारियरमा जब यो ट्राई गर्ने त्यो ट्राई गर्ने त्यो ट्राई गर्ने त्यो गर्न चाहिँ नपाउँदाखेरि त्यसले यङ ग्रेजुएट्सहरूलाई म्याक्सिमम् नेगेटिभ असर चाहिँ पारेको छ है नेगेटिभ कुरा चाहिँ गर्नै पर्यो नि त के पनि हुँदैन भन्नै मिल्दैन अब सपोज पहिलाको दिनमा चाहिँ नि तपाईँ एउटा जब पढाइ सिद्धियो सो जस्ट वान टु गेट अ जबमा चाहिँ इन्टर्न गर्नुहुन्थ्यो त्यहाँ जानुहुन्थ्यो मन परेन छोड्नुहुन्थ्यो अनि अर्को ट्राई गर्नुहुन्थ्यो अन्त अल्टिमेटली यु फाउन्ड समथिङ द्याट यु इन्जोय र त्यसमा लागि परिराख्नुहुन्थ्यो त आजको दिनमा त्यो प्रोसेस चाहिँ रोकिदियो नि त सोसियल डिस्टेन्सिङ लकडाउन र इभन भनौँ न हेल्थ एस्पेक्ट र अब अर्को बिग रिसेसनले गर्दाखेरि पहिला जति अपर्च्युनिटिजहरू आउँथ्यो त्यो आउँदैन सो द्याट्स डेफिनेटली अ बिग प्रब्लम फर द यङ ग्रेजुएट्स लाइक यु अब त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले इन द मिन टाइम यु डिस्कभर समथिङ द्याट यु क्यान लर्निङ चाहिँ अगाडि बढाउनुहोस् एन्ड तपाईँले डेफिनेटली के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको चिनेको मान्छे कोही हुनुहुन्छ भने जस्ट ट्राई प्रपोज टु डु समथिङ अनलाइन गरिदिन्छु भनेर भन्नुहोस् अथवा रिसर्च गरिदिन्छु भन्नुहोस् अथवा अब फिजिकल्ली तपाईँ जान सक्नुहुन्छ भने त्यहाँ गएर सेफ्टी मेजर्स लिएर गर्नुहोस् बट डेफिनेटली गाह्रो हुन्छ बट अगेन यु गट टु स्टार्ट समवेयर start your career so गाह्रो हुन्छ तर एन्ड चाहिँ होइन डेफिनेटली गाह्रो हुन्छ सो इन दिस मिन टाइम यु गट टु किप लर्निङ थिङ्स द्याट माइट बी युजफुल इन यर क्यारियर र सबभन्दा पहिला तपाईँले त्यो जबमा कुनै तपाईँले एउटा मनपर्ने फिल्डमा तपाईँ जानु पऱ्यो त्यहाँ अपर्च्युनिटिजहरू माग्नु पऱ्यो र म फ्रीमा काम गर्छु भन्नुहोस् होइन तपाईँले अहिलेसम्म स्टुडेन्ट डेजमा त तपाईँले पैसा तिरेरै पढ्नु भएको थियो नि त अहिले केसमा मेनी पिपल विल नट बी ह्याप्पी टु पे होइन पे गर्न सक्नेछ तर तपाईँले के हुन्छ भने पेमेन्टको लागि कुर्नुभयो भने तपाईँ त पहिला त मैले नर्मल टाइममा नि म एडभाइस के गर्थेँ पेमेन्टको लागि नगर्नु तपाईँ मनपर्ने क्यारियर छ भने त्यहाँ फ्रीमा काम गर्नुहोस् भन्थ्यो भने अहिले त म झन् 100% भन्छु during कोरोना टाइम इफ यु नो समबडी कसैले चाहिँ नि हुन्छ तर म तिर्न सक्दिनँ भने जस्ट गो हेड जस्ट डु इट जस्ट वर्क फर फ्री एज मच एज यु क्यान वर्क हार्ड लर्न तर तपाईँ के भन्छ भन्दाखेरि त्यो अपर्च्युनिटी तपाईँ नपाइकन तपाईँको साइकल स्टार्ट चाहिँ हुँदैन है त्यो साइकल कति ढिला स्टार्ट गर्ने भन्ने कुरा हो ढिला स्टार्ट गर्ने ठिक छ तर त्योभन्दा अगाडि तपाईँ अरू के लर्निङ चाहिँ गरेको हुनुपर्छ सो त्यत्तिकै बस्ने हलेर बस्ने दरबार स्क्वायर जाने पाटन स्क्वायर जाने अनि घुम्ने अनि पब्जी खेल्ने अनलाइन गेम टिकटक बनाउने टाइम वेस्ट गर्नुभयो भने द्याट्स भेरी ब्याड फर यु यु गोना वेस्ट यर क्रिटिकल इयर्स अफ यर लाइफ सो त्यो मिन टाइममा तपाईँ एक्सेलमा के गर्ने अनलाइन के रिसर्च गर्ने के नयाँ स्किलहरू सिक्ने कुनै नयाँ तरिकाले बोल्ने सिक्ने किताबहरू पढ्ने गर्नुभयो भने द्याट्स ग्रेट बट अहिले मैले जस्तै इफ यु आर वेस्टिङ यर टाइम द्याट्स भेरी ब्याड सो बेटर डु सम इन्टर्नसिप समवेयर डु समथिङ एन्ड हेल्प अराउन्ड फ्रीमै गर्नुहोस् कसै बेसिक केही रिक्वायरमेन्ट छ भने डु समथिङ एन्ड लर्न इन्भाइरोमेन्ट र त्यसमा तपाईँले नयाँ अपर्च्युनिटी भेटाउन सक्नुहुन्छ सो जस्ट ट्राई सो अब स्पेसली कोरोना भाइरसको टाइममा प्रोएक्टिभ चाहिँ एकदमै हुनुपर्छ सो पहिला पनि प्रोएक्टिभ हुनुपर्छ अब त झन् सुपर प्रोएक्टिभ हुनु पऱ्यो तपाईँको यङ जेनेरेसन जस्ट डोन्ट स्टे आइडल तपाईँबाट केही इनिसिएटिभ स्टार्ट गर्नुहुन्छ भने 4-5 साथीभाइ मिलेर स्टार्ट अ बिजनेस होइन अब अनलाइन आजको चाहिँ कस्ट अफ स्टार्टिङ अ बिजनेस भेरी लो किन अनलाइन गर्न सकिन्छ धेरै कुराहरू डु समथिङ वर्क अनलाइन सो त्यो तपाईँलाई मनपर्छ अब फिजिकल चिजै मनपर्छ भने धेरै लिमिटेसन भयो अब भनौँ न जुन होटेल इन्डस्ट्री सबैले स्लो छ टुरिज्म इन्डस्ट्री अब स्लो छ बट यु गट डु समथिङ
एन्ड बट त्यसको लागि चाहिँ एक्सपोजर चाहियो, एक्सपेरिमेन्टेसन गर्ने मौका चाहियो. सो त्यसको लागि आई सजेस्ट द्याट यु बिकम प्रोएक्टिभ. र कुनै ठाउँमा तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ भने फ्रीमै भए पनि गर्नुहोस् एन्ड जस्ट स्टार्ट समवेयर. ओके, अगेन सेफ्टी मेजर्स युज गरेर. वाट डिड कोरोना भाइरस हेभ टु कम वान आई वाज अबाउट टु कम रिच. धेरै लाग्न सक्छ कि अब मेरै टाइममा हाम्रै टाइममा किन भयो. अब यसको एन्सर के हुन्छ भन्दाखेरि अभियसली यो पहिलाको मैले भिडियोजहरू पनि भनेको थिएँ, कतिजना हेर्नुभयो. यो के हुन्छ भन्दाखेरि इकोनोमीको एक्सप्यान्ड भएपछि एउटा लेभलमा ओभर एक्सप्यान्ड भएपछि प्रब्लम आउने नै थियो भनेर धेरै प्रेडिक्ट गरेको थियो साइन्टिस्टहरूले, इकोनोमिस्टहरूले. सो अब यो टाइम तपाईँको टाइममा पऱ्यो. सो इट्स नट तपाईँलाई नै डुबाउनलाई आएको होइन, मलाई नै डुबाउनलाई आएको होइन. इट केम. अब हामी के गर्न सक्छौँ, एडजस्ट गर्न सक्छौँ. र त्यसले डेफिनेटली नराम्रो मात्र होइन, सर्टन लाइफको कन्सेप्टलाई चेन्ज चाहिँ गरेको छ. सो यो कोरोना भाइरस तपाईँको कन्सेप्टमा नआएको हो, तपाईँ पहिला जस्तै सक्सेस भनेको के हो भनेको के हो त? महँगो लुगा लगाउने, महँगो जुत्ता लगाउने, महँगो 5-5वटा गाडी किन्ने, 4-5वटा घर लगाउने, ठुलो घर किन्ने, वर्ल्ड घुम्ने. द्याट वाज द डेफिनेसन अफ सक्सेस. पावर भनेको सक्सेस भनेको के हो? पावर होइन, म नेता बन्ने, मान्छेलाई तह लगाउने, ठुल्ठुलो कम्पनी बनाउने, भयङ्कर चलाउने. द्याट वाज द डेफिनेसन अफ सक्सेस बिफोर कोरोना भाइरस. बट आफ्टर कोरोना भाइरस यो डेफिनेसन चेन्ज भइसक्यो. जसले बुझेछ त्यसलाई त बुझिसकेको कुरो, जसले बुझेको छैन उसलाई त्यो कोरोना भाइरसले बुझाइहाल्छ ओभर टाइम अफ टाइम. राइट. सो डेफिनेसन अफ सक्सेस टोटली चेन्ज इन्टु मिनिमलिस्टिक कन्सेप्ट. सो अब तपाईँको जेनेरेसन, तपाईँको जेनेरेसन भन्नु पऱ्यो, तपाईँको जेनेरेसन चाहिँ इट्स अ जेनेरेसन वेयर दे अन्डरस्ट्यान्ड द ट्रु मिनिङ अफ सक्सेस. धेरै चिज एक्वायर गरेर, धेरै चिज लोभी भएर, इच्छाकांक्षा धेरै, द्याट्स नट सक्सेस, द्याट्स नट ह्याप्पिनेस. अब चाहिँ के हुन्छ भने कन्जम्सन एन्ड ह्याप्पिनेस पनि चाहियो भन्ने एजमा हामी छिर्न लाग्छौँ. सो एभ्री साइकलहरू हुन्छ. सो दिस इज अ साइकल. अब द्याट्स देयर. सो यु मेबी यसलाई तपाईँले ब्याड लक भन्नु ठान्नुभयो त, इट विल बी लकी बिकज यु विल बी मच ह्याप्पियर वेन ऑल दिस इज ओभर देन पिपल अफ द ओल्ड जेनेरेसन. बिकज उनीहरूले कुरो बुझेको छैन, बुझेन, र भोकतिर लाग्यो, इन्जोय गर्न इच्छा आकांक्षा बढिराख्यो, धेरै एक्वायर गर्नेतिर लाग्यो. सो त्यसले त प्रब्लम मात्र ल्याउने, टेन्सन मात्र ल्याउने हो नि. हार्ट एट्याक, डिजिज सबै ल्याउने त्यसैले हो नि है. सो मेबी द्याट्स नट द्याट्स ब्याड एज यु थिङ्क. आजको दिनमा नराम्रो भयो जस्तो लाग्छ, तर भविष्यमा त्यसले राम्रो गर्छ. एज अ होल युनिभर्सलाई मलाई पनि त्यो धेरै असर गरेछ, कसैलाई गरेको छैन, बट एज अ होल यसले राम्रै गर्छ. राइट. सो त्यसलाई तपाईँ नेगेटिभ नलिनुहोस्. सो अगेन धनी कति हुने भन्ने कुरा हो. राइट. या. एन्ड आइएम टोटली होपलेस. डोन्ट बी होपलेस. होपलेस हुनु काम छैन. हरेक दुःखको, हरेक समस्याको एउटा निकास हुन्छ, एन्ड हुन्छ. सपोज अब एउटा तुफान आएपछि तुफान बन्द हुन्छ, रात दिनपछि रात हुन्छ. द्याट्स डेफिनेटली द्याट. अब यो कोरोना भाइरसको नसिद्धिए पनि त्यसबाट हामी एडजस्ट हुने क्यापेसिटी बढ्दै जान्छ, अथवा कोरोना भाइरस आफै त्यो म्युटेसन भएर जान पनि सक्छ. एन्ड देयर इज नथिङ टु बी होपलेस अबाउट इफ यु अन्डरस्ट्यान्ड कि तपाईँले क्यारियर स्टार्ट गर्न अघि मैले भने जस्तै एक्सपेरिमेन्टेसन गर्नु पऱ्यो, र एट्र्याक्सन रिपल्सन गर्नुको फिलिङ्सलाई लिएर जानु पऱ्यो, र प्रोएक्टिभ भएर कुनै ठाउँमा फ्रीमा भयो भने तपाईँले जब कुनै न चिज गरिन थाल्नु पऱ्यो. डोन्ट वेस्ट युर टाइम. र त्यो कुनै मान्छेसँग जब छैन भने तपाईँ साथीभाइ मिलेर अनलाइन कुनै अथवा फिजिकल कुनै चिज गर्न सकिन्छ भने गर्नुहोस्. डु समथिङ. डोन्ट वेस्ट युर टाइम. डोन्ट वेस्ट. मेन के थिङ, डोन्ट वेस्ट युर टाइम. किप लर्निङ, किप एडिङ भ्याल्यु, किप हेल्पिङ पिपल. त्यो कुरो चाहिँ त्यस्तो हो. राइट. सो डोन्ट बी होपलेस. होपलेस कुन बेला जब के पनि गरिँदैन त्यत्तिकै बसिन्छ, होपलेस भन्छ. पहिला जस्तै चाहिँ डेफिनेटली तपाईँलाई पत्रिकामा भ्याकेन्सी मान्छेले छानी बोलाउँदैन, त्यो चाहिँ डेफिनेटली हो. पहिला जस्तै चाहिँ अब नेपालमा मन परेन, अमेरिका जाने, अस्ट्रेलिया जाने, त्यो अपर्च्युनिटी आउँदैन. अब विदेश जाने, अब इभन म कटारै जान्छु भने त्यो अब कटार बन्द गराएछ होइन. सो त्यो अपर्च्युनिटी डेफिनेटली कम हुन्छ. सो त्यसैले अब चाहिँ प्रोएक्टिभ भएर लाग्नु पऱ्यो. मेन थिङ इज
इन्कमको सोर्स तपाईँले जेनेरेट गर्नु पऱ्यो तपाईँको जेनेरेसनमा, तपाईँको एट योर एज। जसले गर्दाखेरि अगेन म रिपिट गर्छु, इन्कम भएपछि खर्च हुन्छ, खर्च सेभिङ हुन्छ, सेभिङ भएपछि इन्भेस्टमेन्ट गर्नु पऱ्यो, इन्भेस्ट रिटर्नले फेरि तपाईँको खर्च धानेपछि देन यु बिकम रिच, राइट? सो त्यो लेभलमा इन्कम अहिले तपाईँको प्रब्लम भनेको के गर्दाखेरि मैले इन्कम धेरै जेनेरेट गर्न सक्छु जसमा चाहिँ जसको प्रब्लम्स जबबाट मेरो सेटिस्फ्याक्सन हुन्छ र मलाई मेरो ट्यालेन्ट र मेरो स्किल सबै युज हुन्छ, त्यति खोज्दै जाने हो, राइट? सो आई डोन्ट थिङ्क एनी अफ माई ड्रिम्स विल कम ट्रु भन्नुहुन्छ। ड्रिम्स हेर्नुहोस्, अब पहिलाको ड्रिम्स त कम ट्रु हुँदैन डेफिनेटली। कसैको ड्रिम के थियो, डेफिनेटली के थियो, अब फर इक्जाम्पल म क्रुज गर्छु वर्ल्डको क्रुज गर्छु, डेफिनेटली त्यो ड्रिम त पुरा नहुने भयो केही समय, एटलिस्ट वी डोन्ट नो टिल वेन। पहिलाको जस्तो चाहिँ मेरो ड्रिम फर इक्जाम्पल न्युयोर्कमा गएर यो गर्ने, डेफिनेटली त्यो द्याट्स ड्रिम विल नट कम ट्रु, बट यु गट टु मेक न्यू ड्रिम्स। नयाँ ड्रिम बनाउनु पऱ्यो तपाईँले, ओके? नयाँ ड्रिम पऱ्यो, रियलिस्टिक ड्रिम पऱ्यो। ड्रिम भने चेन्ज भइरहेको छ र तपाईँले अहिले देख्नुभएको पहिला देख्नुभएको ड्रिम पनि कसैले हालिदिएको हो नि त। डिभी पर्छ, तपाईँको अङ्कलले हालिदियो होला, मामाले हालिदियो होला, अथवा ड्याडले हालिदियो होला। ड्रिम त कसैले हालिदिएको हो नि त्यो, होइन र? अथवा फलाना युनिभर्सिटीमा गएर तपाईँले चाहिँ स्कलरसिप पाउने, त्यो ड्रिम त कसैले हालिदिएको हो नि। त ड्रिम, अब नयाँ ड्रिम देख्नु पऱ्यो, द्याट्स अ सिम्पल फन्डामेन्टल। नयाँ ड्रिम गर्नु पर्यो कुन, र अहिले मैले तपाईँलाई के एडभाइस दिन्छु भन्दाखेरि अघि मैले भने जस्तै एउटा जब, सुटेबल जब छ, त्यो जब तपाईँ आज कुन थाहा हो, आजको दिनमा तपाईँ आजको दिनमा त थाहा पनि हुँदैन, त्यो पछि गर्दा गर्दै त्यो तपाईँ त्यो एक्चुअल ड्रिमको लागि तपाईँ रेडी हुनुहुन्छ। सो यो ड्रिम सुड बी टु फाइन्ड यो आइडियल ड्रिम, आइडियल जब, आइडियल क्यारियर ओभर पिरियड अफ टाइम, ओभर पिरियड एक्सपेरिमेन्टेसन। अहिले भनेपछि लभ गरे जस्तै हो, केटा खोजे जस्तै हो। फर्स्टमै तिम्रो हुनसक्छ कसैको भेरी भेरी लकी, बट मेनी पिपल दे मिट मेनी पिपल, मेनी गर्ल्स एन्ड बोइज, एन्ड फाइनली दे फिल द्याट धोका खाएपछि, मिक्स आफू पनि चेन्ज भएपछि, एन्ड फाइनली दे फाइन्ड द राइट पर्सन, बिकज दे नट द्याट दे फाउन्ड द राइट पर्सन, दे बिकेम द राइट पर्सन एट द्याट टाइम। सेम विथ द क्यारियर, इट्स नट द्याट द क्यारियरले राइट क्यारियर, तपाईँ त्यो क्यारियरको लागि तपाईँ त्यो बेला क्यारियर आउँदैछ त रेडी भइसक्नु भयो। सो ड्रिम सुड बी टु फाइन्ड द राइट क्यारियर, चाहिँ तपाईँलाई इन्कम जेनेरेट गर्न दिन्छ, इन्कम भएपछि खर्च गर्न पाउनुहुन्छ, सेभिङ्स गर्न पाएपछि इन्भेस्टमेन्ट हुन्छ, र रिटर्नबाट इन्भेस्टमेन्ट रिटर्नबाट तपाईँको यु बिकम फाइनेन्सियल इन्डिपेन्डेन्ट एन्ड बिकम रिच, द्याट्स हाउ इट बिकम्स। सो या, सो मिस्टर एक्स, तपाईँको मैले सर्टन प्रब्लमहरू ह्यान्डल गरेँ। सो तपाईँले बुझ्नुभयो त? आर यु अन्डरस्ट्यान्डिङ? यस? एनी क्वेसन्स? नो? ठिक छ, तपाईँलाई मैले धेरै आई थिङ्क आई कभर्ड अल अफ योर कन्सर्न्स। तपाईँले सोध्नु होला, अब फ्युचर त मेरो कभर भयो, अब मेरो प्रेजेन्टको सर्टन कुरा गर्दै जानुहोस्। यु जस्ट डोन्ट स्टे आइडल, डोन्ट वेस्ट your टाइम प्लेइङ अनलाइन गेम्स ओर मोटरसाइकलमा चढेर यताउता घुम्ने, रेस गर्ने, अथवा जस्ट डोन्ट वेस्ट your टाइम हियर एन्ड देयर। जस्ट फाइन्ड समथिङ टु डु, ओके? क्रिएटिभ चिज, प्रोडक्टिभ चिज गर्नुहोस्, जसरी तपाईँको इन्कम जेनेरेट गर्नुहोस्, राइट? तपाईँ सोध्नु होला, मेरो एङ्गर पनि इस्युज छ, घरमा पनि प्रब्लम छ, है त्यो भन्नुभएको थियो। द्याट्स अनदर टपिक। सो एकैचोटि काउन्सिलिङमा सबै कुरा कभर गर्ने, पहिले मेन कुरा बिर्सिन्छ। सो आज चाहिँ फ्युचरको बारेमा कुरा गऱ्यौँ। सो जस्ट वान्ट यु टु फोकस अन द फ्युचर थिङ्स, राइट? ओके? अरू पनि प्रब्लम छ मलाई थाहा छ, राइट? राइट? तपाईँको मम तपाईँको कुरा बुझ्दैन, ड्याडले तपाईँको कुरा बुझ्दैन, ठिक छ, द्याट्स अनदर प्रब्लम। त्यो सबै प्रब्लमहरूलाई अहिले एकैछिन छोड्नुपर्छ। सो अहिलेको लागि एउटै चिज तपाईँको फ्रेमवर्कमा, फ्युचरको फ्रेमवर्कलाई मैले ठिक पार्न खोजेँ। सो आई थिङ्क यु गट यो फ्युचरको कन्सेप्ट तपाईँलाई लागु भयो, तपाईँले कन्सेप्ट क्लियर गर्नुभयो। त्यसलाई एकछिन गो ब्याक एन्ड थिङ्क वाट आई सेड एन्ड कुल डाउन, र एकछिन काम भएर तपाईँ के बुझ्नुहोस् त, तपाईँको फ्युचर सिक्योर छ इफ यु फलो माई एडभाइस। So are you satisfied with this counseling session? Yes? I think you are very satisfied. Thank you. Thank you. So now I feel that, do you feel good? Yes? You feel liberated and enlightened, right? तपाईलाई आफ्नो जुन यो भ्रमबाट निस्केको र तपाईँ enlightened भएको feel भयो, yes? Good. I'm very happy for you. So until next session, next counseling session, I'll leave you here. Thank you very much. Bye-bye.